बिएमआई नाप्ने सूत्र भनेको चाहिँ वेट डिभाइड बाई हाइट इन्टु हाइट हो जसमा चाहिँ तपाईँको वेट चाहिँ केजीमा हुनु पऱ्यो र हाइट चाहिँ मिटरमा हुनु पऱ्यो जस्तै मेरो वेट चाहिँ सेभेन्टी केजी छ भने सेभेन्टी डिभाइड बाई र मेरो हाइट चाहिँ मिटरमा चाहिँ चा वान पोइन्ट सिक्स सेभेन छ भने दुईचोटि मल्टिप्लाइ गर्नु पऱ्यो हाइट चाहिँ अनि त्यसलाई चाहिँ वेटसँग डिभाइड गर्दाखेरि मेरो बिएमआई चाहिँ ट्वेन्टी फाइभ पोइन्ट जिरो नाइन नाइन आयो तपाईँहरूको सजिलोको लागि मैले यहाँ फिट र इन्चको हाइटलाई चाहिँ मिटरमा कन्भर्ट गरेर रा राखिदिएको छु यदि तपाईँको हाइट चाहिँ फाइभ फिट टू इन्च हो भने तपाईँको मिटरमा चाहिँ फाइभ हो र तपाईँको फाइभ फिट थ्री इन्च हो भने वान हो त्यसै गरेर फाइभ फिट एट इन्चसम्मको दिएको छु